नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नो भारत भ्रमणबारे कनिकुति विरोध गर्न उचित नभएको प्रधानमन्त्रीको भनाइ। नेपालको भूमि सामेल रक्षाबारे भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण। विद्युतीय व्यापार सम्बन्धलाई स्वीकृति दिने मन्त्री परिषदको निर्णय। कालीमाथी तरकारी बजार विकास समितिको जिम्मेवारी मदन भुजेललाई। र अमेरिकाको भर्जिनिया राज्यस्थित एक विद्यालयमा गोली प्रहारबाट दुई व्यक्ति मारिए, घटनामा पाँचजना घाइते। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे कनिकुति विरोध गर्न उचित नभएको बताउनु भएको छ। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारत भ्रमणको सकी नसकी विरोध गर्ने तरिका उचित नभएको प्रधानमन्त्री प्रचण्डको तर्क थियो। आज राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले आफूले भारतसँग गरेका सहमतिका लागि राष्ट्रिय एकता प्रदर्शन गर्ने पनि सबै पार्टीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको पनि दोहोऱ्याउनु भयो। यस्तै प्रधानमन्त्री प्रचण्डले भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल नगरिएको गरिएको नक्साबारे आफूले कुरा नउठाउने भन्ने कुरा साँचो नभएको बताउनु भएको छ। उहाँले नक्साबारे आफूले भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण दिनुभएको हो। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गरिने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको हो। यस्तै कालीमाथी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय भएको पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 दफा 3 उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। मन्त्री शर्माले विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्नको निम्ति मन्त्री परिषदले स्वीकृति दिएको पनि बताउनुभयो। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशका लागि सिफारिस। कामु प्रधान न्यायाधीश हरेकृष्ण कार्की विरुद्ध 11 उजुरी परेका छन्। उजुरी दिनमा भालुवाला जिल्ला न्यायाधीश पनि सन् न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले कार्कीमाथि प्रधान न्यायाधीश पदको सम्मान गरिमा र ओज कायम राख्न सक्ने ल्याकत नभएको दावी गर्दै उजुरी दिनुभएको छ। कार्की विरुद्ध संसदीय सुनाई समितिमा इमेल चिठी र आफै उपस्थित भएर 11 उजुरी परेका छन्। समितिले 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। जेठ 26 गतेसम्म थप उजुरी आउन सक्ने समितिले जनाएको छ। तर कस्ता उजुरी परेका छन् भन्ने विषय समितिले सार्वजनिक भने गरेको छैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शेयर बजारमा आज 1 अङ्कको सामान्य वृद्धि भएको छ। शेयर बजार परिसूचक निप्से 4.68 अङ्कले वृद्धि हुँदा 1932.33 अङ्कको बिन्दुमा बन्द भएको छ। आज लघुविद, हाइड्रो पावर, उत्पादनमूलक लगायतका उपसूचक बढ्दा निप्से सामान्य वृद्धि भएको छ। बजारमा आज 2,36,88,00,000 शेयर कारोबार भएको छ। 41,613 कुल कारोबारमा 65,41,388 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको छ। कारोबार भएका मध्ये सुल्टी होटलको सर्वाधिक 10,13,00,000 रुपियाँको सेयर कारोबार हुँदा शिवम सिमेन्टको 8,97,00,000 र नागरिक लगानी कोषको 6,90,00,000 सेयर कारोबार भएका छन्। अमेरिकाको भर्जिनिया राज्यस्थित एक विद्यालयमा अन्धाधुन्धा गोली प्रहारबाट दुई व्यक्ति मारिएका छन्। घटनामा 5 घाइते भएका छन्। भर्जिनियाको रिचमन्ड पब्लिक स्कुलमा दीक्षान्त समारोह चलिरहेका बेला 19 वर्षीय युवकले अन्धाधुन्धा गोली प्रहार गरेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिराका अनुसार मारिनेमा 18 वर्षीय युवा र अर्का 36 वर्षीय पुरुष रहेका छन्। स्कुलमा एक व्यक्तिको
रिसिभीका कारण उनले गोली प्रहार गरेको अधिकारीहरूले जनाएका छन्। गोली प्रहार गर्ने किशोरलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। मृतक घाइते र आक्रमणकारीको परिचय भने खुलाइएको छैन। हवस् त, यो हो समाचार। सकियो, तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।